नमस्कार अनि स्वागत छ साथीहरू नयाँ भिडियोमा। र साथीहरू, योभन्दा अघिल्लोको भिडियोमा तपाईँले हेरिसक्नु भएको थियो, धरान उपमहानगरपालिकामा खानेपानीको मूल्य वृद्धि भएको सन्दर्भमा, खानेपानीको महसुलको वृद्धि भएको सम्बन्धमा 10 राजनीतिक दल र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ बीच चाहिँ हिजो वार्ता सम्पन्न भएको थियो। र पत्रकार सञ्जिता धमलाले आफ्नो फेसबुक पेजमा आएर चाहिँ उहाँले चाहिँ हामीले जित्यौँ, मेयर हर्क साम्पाङले घुँडा टेके भन्ने खालको तरिकाले उहाँले चाहिँ जुन भिडियो क्लिप्सहरू हाल्नुभएको थियो र विभिन्न राजनीतिक दलका व्यक्तिहरूले पनि त्यहाँनिर खुसियाली मनाइरहेको भिडियो त तपाईँले हेरि नै सक्नु भएको थियो साथीहरू। र वास्तवमा कस्तो निर्णय भएको थियो हिजो र वार्ता कसरी सम्पन्न भएको थियो र हिजोको वार्तामा भएको निर्णयहरू के रहेको थियो त्यो म तपाईँहरूलाई यहाँनिर प्रमाण पेश गर्नको लागि आइरहेको छु। र साथीहरू, तपाईँ भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल या विदेशदेखि? नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन ठाउँबाट, र विदेशबाट हेर्दै हुनुहुन्छ भने विदेश कुन देशबाट हेर्दै हुनुहुन्छ? भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र च्यानलमा अझै पनि तपाईँ नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू। साथीहरू, हिजो जुन खानेपानी बोर्ड र 10 दलीय संयुक्त सङ्घर्ष समिति बीचको वार्ता भनेर एउटा निर्णय पत्र आएको थियो साथीहरू, यो म तपाईँहरूलाई यहाँनिर देखाउन चाहन्छु। र यहाँनिर एक नम्बरमा रहेको छ श्री हर्क राज राई नगर प्रमुख, अनि त्यस पछाडि आइन्द्र विक्रम थेबे नगर उपप्रमुख, त्यस पछाडि नरेन्द्र कुमार राई 18 नम्बर वडाध्यक्ष, श्याम पोखरेल सभापति नेपाली काङ्ग्रेस, हर्क जङ एभेङ अध्यक्ष नेकपा एमाले, चोमलुङ नगर इन्चार्ज नेकपा माओवादी, सुमन चेमजोङ उपाध्यक्ष लजसपा भनेको छ नेपाल भनेको छ, रेवती रमन राई अध्यक्ष नेकपा एस, त्यस पछाडि श्री ठाकुर बहादुर कार्की प्रतिनिधि रासोपा, यस्तै गरेर श्री विनोद कोइराला प्रतिनिधि राप्रपा, यस्तै गरेर श्री अमर इजम केन्द्रीय उपसचिव नाउपा भनेको छ, श्री मोहन कुमार तिगेला अध्यक्ष, सतोराम सनिम भनेको छ, यो के हो तपाईँहरू नै बुझ्नु होला साथीहरू, श्री भोपी कोयु केन्द्रीय अध्यक्ष राष्ट्रिय साझा पार्टी, श्रीमान बहादुर राई डिएसपी इलाका प्रहरी कार्यालय धरान, श्री हेम पौडेल डिएसपी, यस्तै गरेर श्री सूर्य बहादुर भट्टराई 17 नम्बर वडाध्यक्ष, त्यस पछाडि श्री जनक ऋषि राई सभापति नेप महासङ्घ, यस्तै गरेर श्री राजु पोखरेल निर्देशक पानी व्यवस्थापन बोर्ड भनेको छ, खानेपानी व्यवस्थापन बोर्ड भनेको होला यो, र जम्मा 18 जनाको चाहिँ जो वार्ता टोली रहेको थियो, उपस्थिति रहेको थियो, 18 जनाको उपस्थितिमा खानेपानी बोर्ड र 10 दलीय संयुक्त सङ्घर्ष समिति बीचको वार्तामा भएको निर्णय चाहिँ के रहेको थियो त साथीहरू हेरौँ है त। एक नम्बरमा रहेको थियो निर्णय नम्बर एकमा, खानेपानी तथा सेवा महसुल निर्धारण आयोगलाई लिखित पत्र पठाई जवाफको आधार मानि जवाफ नआइन्जेलसम्म पुरानो दर महसुल यथावत राखी पुनर्विचार गर्ने निर्णय गरियो भनेर भनेको छ। एक नम्बरको निर्णय रहेको छ साथीहरू। र यस्तै गरेर दुई नम्बरमा रहेको छ धरान खानेपानी व्यवस्थापन बोर्डको पूर्णताको विषयमा, यो विषय सम्मानित उच्च अदालतमा विचाराधीन रहेको हुनाले सम्मानित अदालतको आदेश प्राप्त भएपछि सोही आधारमा यो निर्णय गरियो भनेर दुई नम्बरमा अर्को निर्णय रहेको छ। यस्तै गरेर तपाईँले देख्न सक्नुहुन्छ तीन नम्बरमा अर्को निर्णय भएको छ, धरान खानेपानी बोर्डको आय व्यय विवरण 7 दिनभित्र सार्वजनिक गर्ने निर्णय गरियो भनेर चाहिँ आर्थिक वर्ष 79-80 र आर्थिक वर्ष 80-81 चाहिँ विवरण खानेपानी बोर्डको आय व्यय चाहिँ 7 दिनभित्र सार्वजनिक गर्नुपर्ने भनेर यसरी निर्णय भएको छ साथीहरू।
र जुन हिजो खानेपानीको महसुल फिर्ता गरियो भनेर जुन खुशियाली व्यक्त भएको थियो, वास्तवमा त्यो चाहिँ कुन निर्णयको आधारमा भएको थियो भन्दाखेरि चाहिँ खानेपानी सेवा शुल्क महसुल निर्धारण आयोगलाई लिखित पत्र पठाई जवाफको आधारमा नि जवाफ नआइन्जेलसम्म पुरानै दर रेटमा चाहिँ यथावत राख्ने भनेको छ। मतलब खानेपानीको मूल्य अभिवृद्धि घटिहालेको होइन कि यथावत कायम रहने, त्यो पनि लिखित पत्र पठाई जवाफको आधारमा आधार माने भनेर भनेको छ। खानेपानी तथा सेवा महसुल निर्धारण आयोगलाई चाहिँ पत्र पठाउने र पत्र उताबाट नआइन्जेलसम्म, पत्रको जवाफ नआइन्जेलसम्मको लागि चाहिँ पुरानै खानेपानी महसुल चाहिँ कायम गर्ने भनेर भनेको छ। पूर्ण रूपले यो पुरानै महसुल कायम हुन्छ भन्ने चाहिँ रहेनछ। र दुई नम्बरमा रहेको छ धरान खानेपानी व्यवस्थापन बोर्डको पूर्णताको विषयमा, यो विषय सम्मानित उच्च अदालतमा विचाराधीन रहेको हुनाले सम्मानित अदालतको आदेश प्राप्त भएपछि सोही आधारमा यो निर्णय गरियो भनेर भनिएको छ। दुई नम्बरमा यो चाहिँ विचाराधीनमा रहेको छ यो विषय, त्यसो हुनाले विचाराधीन रहेको हुनाले सम्मानित अदालतको आदेश प्राप्त भएपछि सोही निर्णय कायम गरियो भनेर भनिएको छ साथीहरू। र तपाईँले देख्न सक्नुहुन्छ तीन नम्बरमा धरान खानेपानी बोर्डको आय व्यय चाहिँ 7 दिनभित्रमा सार्वजनिक गर्नुपर्ने भनेर भनिएको छ। आर्थिक वर्ष चाहिँ 79-80 र 80-81सम्मको चाहिँ आय व्ययको विवरण चाहिँ सार्वजनिक 7 दिनभित्र गर्नुपर्ने भन्ने कुरा यसरी निर्णय भएर हिजोको वार्ता सफल भएको रहेछ साथीहरू। र जुन हिजो चाहिँ हामीले जित्यौँ, हामीले चाहिँ खानेपानीको महसुल फिर्ता गऱ्यौँ, हाम्रो जित भयो। मेयर हर्क साम्पाङलाई घोडा टेकायौँ, जङ्गली मेयरलाई चाहिँ घोडा टेकायौँ हामीले भन्ने खालको जुन कुराहरू प्रतिक्रिया आइरहेको थियो, त्यो वास्तवमा के हो, तपाईँलाई के लाग्छ तपाईँले पनि कमेन्ट सेक्सनमा लेखिदिनु होला साथीहरू। र वास्तविक निर्णय भएको कुरा चाहिँ 3 निर्णय भएको रहेछ। एउटा चाहिँ खानेपानी आयोगलाई चाहिँ पत्र लेख्ने र पत्र नआइन्जेलसम्मको लागि चाहिँ खानेपानीको महसुल चाहिँ पुरानै महसुल कायम गर्ने भन्ने एउटा रहेको रहेछ। र दुई नम्बर रहेको छ सम्मानित अदालतमा उक्त विषय विचाराधीन रहेको र उहाँ त्यही अदालतको चाहिँ जवाफको आधारमा चाहिँ यसलाई यही निर्णय कायम गरिएको भनेर अर्को निर्णय भएको रहेछ। र तीन नम्बरमा भएको निर्णय रहेछ धरान खानेपानी बोर्डको आय व्यय चाहिँ 7 दिनभित्रमा सार्वजनिक गर्नुपर्ने, आर्थिक वर्ष 79-80 80-81सम्मको आर्थिक आय व्यय चाहिँ खानेपानी बोर्डको आय व्यय चाहिँ सार्वजनिक गर्नुपर्ने भन्ने सम्बन्धमा यसरी चाहिँ निर्णय भएर हस्ताक्षर भएको रहेछ साथीहरू, तपाईँले निर्णयमा देख्न सक्नुहुन्छ। र यसरी चाहिँ हिजोको वार्ता सफल भएको रहेछ। हर्क साम्पाङले विन विन सिचुएसनमा वार्ता सम्पन्न भनेर पनि स्टेटस लेख्नु भएको थियो फेसबुकमा साथीहरू, तपाईँले देखिराख्नु भएको छ। र योभन्दा अघिल्लो भिडियोमा चाहिँ धरानमा चाहिँ बाहिर राजनीतिक दलका व्यक्तिहरूले चाहिँ धरानका मेयर हर्क साम्पाङलाई घुँडा टेकाएको भनेर बोलिराख्नु भएको थियो, वास्तवमा त्यसो होइन रहेछ, यो सहमतिमा निर्णय भएको रहेछ, सहमतिमा वार्ता सम्पन्न भएको रहेछ। त्यो निर्णय कपीले तपाईँलाई स्पष्ट पार्यो होला को कसको संलग्नतामा हिजोको वार्ता सम्पन्न भएको थियो। 18 जनाको संलग्नतामा उपस्थितिमा चाहिँ हिजोको वार्ता सम्पन्न भएको देखिन्छ। यस्तो छ साथीहरू धरानको अवस्था अहिले पछिल्लो समयमा, जे भयो भने वार्ता सम्पन्न भएको छ। धरानमा चाहिँ अस्ति नै खानेपानीको महसुल बढेको सम्बन्धमा चाहिँ विभिन्न 10 राजनीतिक दलका व्यक्तिहरू र विद्यार्थीहरूको संलग्नतामा आन्दोलन भएको थियो, विरोध आन्दोलन भएको थियो। धरान उपमहानगरपालिकाको गेटमाथि तोडफोड पनि भएको थियो साथीहरू। र जे भए पनि धरान अलिकति अशान्ततिर गइरहेको अवस्थामा यो एउटा सहमतिले हिजोको वार्ता सम्पन्न भएको अवस्थाले गर्दाखेरि चाहिँ अब केही न केही निकास निक्लिएको छ र केही न केही धरानमा शान्त वातावरण हुने सम्भावना छ साथीहरू, त्यस्तो छ। र तपाईँलाई के लाग्छ, धरानमा खानेपानीको महसुल बढ्नु उपयुक्त छ छैन र हर्क साम्पाङले लिएको बाटो ठिक छ कि छैन, त्यो विषयमा पनि तपाईँले कमेन्टमा लेखिदिनु होला। र समग्र विषयमा धरानको विकास, श्रमदान लगायतको विभिन्न विषयमा तपाईँको धारणा के छ, त्यो पनि
कमेन्ट सेक्सनमा लेखिदिनु होला साथीहरू। आगामी दिनमा पनि यस्तै यस्तै भिडियोको साथमा उपस्थित हुनेछु। आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।